समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको यति बेला फेरि चिन्ता र चासोसँगै चुनौतीको विषय बनेको छ। हुन त अझै पनि यसको बारेमा खोज अनुसन्धान हुने क्रम जारी नै छ। यद्यपि यसको बारेमा अहिलेसम्म भएको अध्ययन र अनुसन्धान के छ भन्ने विषयमा यसअघि दोस्रो भेरिएन्टको कोरोना भाइरसको समयमा वीरगञ्जस्थित नारायणी अस्पतालमा कोभिड कोअर्डिनेटरको रूपमा काम गरेको अनुभव बटुलिसक्नुभएका नारायणी अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर सरोज रोशन दाससँग आज हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम बिहानी बसमा हार्दिक स्वागत छ। अहिले यो कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको अत्यन्तै चर्चा चलिराखेको छ र यो चुनौतीको विषय पनि बनिरहेको छ। नेपालमा पनि 2 जनालाई सङ्क्रमण पुष्टि भइसक्यो भन्ने छ। के हो यो ओमिक्रोन भाइरस, कसरी बुझ्नु भएको छ यहाँले चाहिँ? यो ओमिक्रोन भनेको चाहिँ एउटा नयाँ म्युटेसन भएको नयाँ भाइरस हो होइन? हजुर। जुन हाम्रो कोरोना भाइरसको थियो नि पहिला नै त्यस्तै हो। यसमा चाहिँ तपाईँको जस्तो 60 भन्दा बढी नै जुन ओरिजिनल भाइरस जुन युहानमा पाएको थियो 2019 मा, हजुर, त्यो भन्दा त्यसमा र यहाँ अहिलेको जुन ओमिक्रोन छ त्यसमा 60 वटा भन्दा बढी स्ट्रक्चर जिन जुन हुन्छ त्यसमा म्युटेसन भएर आएको छ अहिलेको यो ओमिक्रोन भेरिएन्टमा होइन? हजुर। अनि त्यही म्युटेसन बढी भएको कारणले चाहिँ यसलाई हामीले त्यो भेराइटी अफ कन्सर्न भनेर राखेछन्। त्यो बढी भएर त्योभन्दा यो बढी खतरनाक पनि मानिन्छ यसलाई, के छ अहिले? हजुर, यस्तो के अरे त्यही जति धेरै म्युटेसन हुन्छ भाइरसको त्यति धेरै के हुन्छ त्यो भाइरस एकदेखि अर्को मान्छेमा चाहिँ एकदमै सर्ने त्यो हुन्छ क्यापेसिटी होइन भाइरसको। हजुर। अनि त्यही कारणले चाहिँ हामीले यसलाई भेराइटी अफ कन्सर्न राखेर एकदमै इजिली सरिरहेको छ होइन यो भाइरस। तर के अरे जुन हामीले त्यो के अरे सुरुमा चाहिँ यो नि भन्थ्यो कि त्यो भाइरसलाई चाहिँ हाम्रो इम्युनिटी सिस्टम जुन छ नि त्यसलाई पनि स्केप गरिरहेको छ भनेर। हजुर हजुर। अब अहिले यसको चाहिँ त्यो कोरोना भाइरस भन्दा अलिकति फरक लक्षणहरूमा पनि केही फरक देखेको छ कि के छ? लक्षणमा त अहिले पनि त्यस्तै त्यो माइल्ड सिम्टम्सहरू भइरहेछ। कफ के अरे ज्वरो खोकीहरू हुने त्यस्तै भइरहेछ अहिले। हजुर। सिम्टम्स सिमिलर नै छ अलि। यो खास गरी दक्षिण अफ्रिकामा भेटिएको भन्ने छ। पहिलो चरणमा चाहिँ यो चाइनाबाट भेटिएको थियो होइन, दक्षिण अफ्रिकामा भेटियो भन्ने छ। यो खास गरी त्यसकै रूप होइन यो पनि अहिले? हजुर, यस्तो भएको थियो नोभेम्बरको सुरुवातीमा चाहिँ के अरे साउथ अफ्रिकामा चाहिँ जस्तो कोभिडको टेस्टहरू गर्दाखेरि चाहिँ एस जिन ड्रप आउट भन्छ कि एउटा त्यो जिन हेर्दाखेरि जस्तो ओआरएफ जिन हुन्छ, एन जिन हुन्छ होइन, त्यस्तै एस जिन हटिरहेको मतलब त्यो मसिनले देखाइरहेको थिएन पेसेन्टहरूको। अनि कन्टिन्युसली यिनीहरूले 4-5 वटा पेसेन्टमा हेर्दाखेरि एस जिन ड्रप आउट हुँदाखेरि यिनीहरूले सोचे कि अब यो म्युटेटेड भयो होला भनेर त्यसपछि जिन सिक्वेन्सिङको लागि पठाउँदाखेरि चाहिँ यो हाम्रो डेल्टा भेरिएन्ट भन्दा टोटली डिफ्रेन्ट भाइरस भइसकेको रहेछ। अनि त्यसपछि नाम ओमिक्रोन हालेको। अब यो जस्तै पहिला पिसिआर मेसिनबाट टेस्ट हुन्थ्यो यो कोरोना होइन, अहिले यसको पनि यो चाहिँ टेस्ट गर्ने पनि त्यही पिसिआरबाटै हुन्छ कि अरू कुनै मेसिन छ यसको चाहिँ? हजुर, यो पनि पिसिआरबाटै चेक हुन्छ। यसलाई चाहिँ नेपालमा पनि 2 जनामा सङ्क्रमण पुष्टि भएको भन्ने समाचारहरू आइराखेको छ। फेरि पछि के छ अहिले नेपालमा पनि वीरगञ्जमा यसको सम्भावना कतिको देख्नुहुन्छ अहिले यहाँले? वीरगञ्जमा चाहिँ रिस्क चाहिँ एकदमै हाईमा छ, किनकि हाम्रो भारत देशमा नै धेरै केसेसहरू आउन थालिसकेको छ होइन? हजुर हजुर। अनि हाम्रो बोर्डर चाहिँ ओपन भएको कारणले जुन हाम्रो रक्सौल र विद्युतको बोर्डर एकदमै ओपन भएको कारणले इजिली मतलब पारीबाट यतावारी हाम्रो नेपालतिर चाहिँ मान्छेहरू छिर्न सक्छ कि इजिली। अनि त्यो कारणले चाहिँ जति हुनसक्छ त्यहाँ स्ट्रिक्टनेस बोर्डरमा चाहिँ एकदमै टाइट सेक्युरिटीहरू गर्नु पर्यो होइन? हजुर हजुर। अनि त्यसपछि जुन हाम्रो एन्टिजेन टेस्टिङ बुथहरू थियो जुन पहिलाको त्यो बुथहरू राख्ने, सिम्टम्सहरू छ
भन्ने 14 दिनको क्वारेन्टाइनमा हाल्न लाउने होइन यहीहरू गर्नु। हजुर यो के अरे पहिलो चरणकोमा फैलिसकेको कोरोना भाइरसको बेलामा कोरोना विरुद्धको खोप लगाइसकेका व्यक्तिहरूलाई पनि यसले सङ्क्रमण कतिको जोखिम छ भन्ने पनि प्रश्नहरू जिज्ञासाहरू कति बेला आइराखेको छ के छ यसमा चाहिँ? हजुर अगर तपाईँलाई जस्तो पहिलाको सुरुवाती पहिलो र दोस्रो लहरमा अगर तपाईँले भाइरस यो कोरोना भाइरस इन्फेक्सन भएको छ भने हजुर हजुर अहिले पनि जस्तो ओमिक्रोनले अहिले पनि इन्फेक्सन चाहिँ गराउन सक्छ। इन्फेक्सनको चान्सेस एकदमै हाई हुन्छ ओमिक्रोन भेरिएन्टले गर्दाखेरि। हजुर अनि भ्याक्सिन लाउनु भएको छ भने के छ भ्याक्सिनले चाहिँ तपाईँलाई हजुर के अरे एकदमै जुन सिभियर डिजिज हुन्छ नि एकदमै घातक खालको रोगबाट बचाउने हो होइन हजुर हजुर या मर्नबाट बचाउने हो कि भ्याक्सिनले। तर तपाईँले त्यो सिम्टम्सहरू जस्तो सिम्पल ज्वरो खोकी सोकी यताउति त्यो चाहिँ हुन सक्छ अब भ्याक्सिन लगाएको मान्छे भन्ने। यसको यो दुईटा बिचको कोरोना भाइरस र यो ओमिक्रोनको लक्षणहरूलाई चाहिँ कसरी तुलना गर्न सकिन्छ कसरी चाहिँ थाहा पाउन सकिन्छ यो चाहिँ ओमिक्रोन हो यो चाहिँ कोरोना भाइरस हो भनेर? होइन ओमिक्रोन पनि कोरोना भाइरस नै हो। हजुर हजुर त्यसकै नयाँ भेरिएन्ट होइन? भेरिएन्ट मात्रै नयाँ जस्तो लास्ट इयर डेल्टा थियो हजुर हजुर त्योभन्दा अगाडि अल्फा थियो बीटा थियो त्यस्तै। हजुर अब यसलाई फरक फरक तरिकाले घरमै पनि आइसोलेट गरेर पनि त्यही पहिलाकै जस्तै नै उपायहरू अब अपनाउँदाखेरि यसबाट सुरक्षित रहन सक्ने विश्वास त कसरी हुन सकिन्छ? हजुर जति हुनसक्छ सबभन्दा पहिले चाहिँ हामीले भ्याक्सिनेसनमा फोकस गर्नु पर्यो। हजुर भ्याक्सिन प्रोग्राममा जुन अहिले हाम्रो नेपाल गभर्मेन्टले चाहिँ एकदमै फोकस गरिरहेको छन् होइन भ्याक्सिनेसनमा। त्यसपछि अर्को चाहिँ जुन हाम्रो लागि सबभन्दा बेस्टै चाहिँ प्रपर त्यो मास्कहरू चाहिँ युज गरिराख्ने होइन हजुर त्यसपछि जुन ह्यान्ड सेनिटाइजेसनको थियो होइन हात धोइराख्ने अनि त्यसपछि एउटा सेफ डिस्टेन्स थियो 2 मिटरको त्यो मेन्टेन गर्ने हजुर यहीहरू गर्नुपर्छ। अब यहाँले यसअघिको दोस्रो चरणको भाइरसको बेलामा यहाँले कोभिड कोअर्डिनेटरको रूपमा काम गर्दाखेरिको अनुभवको आधारमा अहिले चाहिँ यो ओमिक्रोनबाट सुरक्षित रहनको लागि नारायणी अस्पतालमा पूर्व तयारी अवस्थामा केही गरिएको त्यहाँ कुराकानी भइराखेको छलफल भइराखेको कुराहरू केही छ? अहिले त हाम्रो जुन कोभिड वार्डहरू जुन थियो त्यो चाहिँ हामीले अहिले के अरे यतातिरको जुन एसडियू र आइसियू थियो 20-22 बेडको त्यो चाहिँ हामीले अहिले कोभिड पेसेन्टको लागि राखिसकेको छ भने त्यो छुट्याइदिइसकेछौँ। त्यसपछि अक्सिजन प्लान्टको जुन हाम्रो आफ्नै हस्पिटलमै के अरे स्थापना भएको छ होइन त्यो नि केही दिनमा सुरु हुनेवाला छ। अनि अरू सब त्यही यहीहरू हो प्रिपरेसनमा। प्रिपरेसन यही नै हो। अब यसको अरू अध्ययन र अनुसन्धानको पाटो बाँकी नै छ अहिले पनि यसलाई अझै पनि अध्ययन गर्ने क्रम भइ नै राखेको अवस्थामा अब यहाँले चाहिँ के भन्नुहुन्छ? अब नेपालमा यसको जोखिमहरू भइराखेको बेलामा 2 जनामा पनि सङ्क्रमण पुष्टि भइसकेको अवस्थामा अब नेपालमा अझै पनि सीमा क्षेत्रहरूमा सुरक्षित गर्नुपर्छ यहाँले भनिराख्दाखेरि साँच्चीकै के सुरक्षित रहन सकिने आधारहरू छन् त केही? यो चाहिँ सुरक्षित रहने आधार चाहिँ मेन के छ के अरे एक त हामी मान्छे मतलब जति पनि छौँ नि हामीहरू आफै पनि सचेत हुनुपर्छ कि जस्तो थाहा छ कि जब कोरोनाको नयाँ भेरिएन्ट नेपालमा छिरिसकेछ त्यसपछि जुन हाम्रो पूर्वदेखि पश्चिमसम्म एकदमै ओपन बोर्डरहरू एकदमै बढी छ। अनि त्यो कारणले हामी आफै सचेत भयो भने जस्तो मास्कहरू युज गर्यो डिस्टेन्सहरू मेन्टेन गर्यौँ भने होइन एक त सुरुमै हामीले आफै नै त्यसलाई के अरे कोभिडको लागि नियन्त्रण गर्न सक्छौँ। त्यसपछि चाहिँ अब बाँकी भयो सरकारवालाहरूको जस्तो के अरे प्रशासनहरू भयो पुलिसहरू भयो आर्मी भयो उहाँहरूले पनि अलिकति त्यो बोर्डर एरियामा स्ट्रिक्टनेस गरेर गरिदिनु भयो भने त्यो ठिक हुन्छ। त्यसो भए अहिले यसमा चाहिँ यो ओमिक्रोन लागिसकेपछि सङ्क्रमण भइसकेपछि पनि हामी चाहिँ औषधि उपचारहरूमा सुरक्षित स्वास्थ्य साधन अप्नायो भने चाहिँ हामी त्यति धेरै जोखिममा हुन सक्दैनौँ भनेर विश्वास गर्न सकिन्छ होइन? हजुर हजुर। अब अन्त्यमा यहाँले रेडियो सानवी सुन्नुभएका सम्पूर्ण श्रोताहरूलाई यो ओमिक्रोनको विषयमा के सन्देश दिन चाहनुहुन्छ? ओमिक्रोन भेरिएन्ट भनेको एउटा नयाँ खालको भाइरस हो होइन म्युटेसन भएको भाइरस हो। पुरानै कोभिड भाइरसमा चाहिँ तपाईँको स्ट्रक्चरहरू चेन्ज भएर नयाँ आएको होइन यो चाहिँ एकदमै फैलिरहेको छ होइन ट्रान्समिसन चाहिँ एकदम हाई छ। तर यसले गर्दाखेरि चाहिँ खासै कुनै पनि डेथ अहिलेसम्म भएको छैन मान्छेहरू मरेको छैन होइन। अनि त्यसपछि यसले चाहिँ जुन हाम्रो मोर्टलिटी के अरे जुन हाम्रो ट्रान्समिसन छ त्यो एकदमै हाई छ। हजुर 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 त्यसैले यसबाट चाहिँ हामीले त्यो सचेत चाहिँ हुनुपर्छ तर डराउनु चाहिँ भएन। हुन्छ बिहानको यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु यसको लागि यहाँप्रति धेरै धेरै आभारी छु। धन्यवाद यहाँलाई। हस् धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बसमा छौँ हामी यति बेला, र यति बेला हामीले नारायणी अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर सरोज रोशन दासज्यूसँग खास गरी अहिले नयाँ कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। एकैछिनमा फेरि अर्को विषयवस्तु लिएर यहाँसँग आउनेछु। तिनजेल पालो भएको छ व्यापारिक विश्रामको। होइन हो हजुर, आज भोलि बसेको मात्रै देख्छु, के भयो अचेल तपाईँलाई? के भन्नु र, आजभोलि साह्रै मुटु दुख्छ, श्वास पनि लिन गाह्रो हुँदैछ। उता श्रीमतीलाई पनि हात गोडाको नासा दुखेको दिनौ भन्छे। हो र, त्यसो भए आजै जानुस् न त शिवा पोलिक्लिनिकमा। होइन, त्यहाँ के कस्तो उपचार गरिन्छ आफूलाई थाहा नै छैन। ल त्यसो भए ध्यान दिएर सुन्नुहोस्, त्यहाँ त वरिष्ठ डाक्टरहरूद्वारा ओपिटी सेवा सञ्चालन, इन्टरनल मेडिसिन डाक्टर अशरफ हुसेनद्वारा सुगर, थाइराइड, छाती, पेट, नसा, बाथरोग र किडनी सम्बन्धी जाँच गरिन्छ। त्यसै गरी दाँतरोग विशेषज्ञ डाक्टर अजय कुमार अस्थानाद्वारा दाँतको सबै उपचार गर्नुको साथै स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रीति यादवद्वारा महिलाहरूको समस्या सम्बन्धी सबै उपचार गरिन्छ नि। साथमा अल्ट्रासाउन्ड, इको, इसिजी र रगत चेक जाँचको ल्याबको पनि सुविधा छ। हो र, त्यसो भए म आजै जान्छु शिवा पोलिक्लिनिकमा। सम्पर्क शिवा पोलिक्लिनिक, पुरानो शिवा अस्पताल भवनसँगै लिङ्क रोड, घण्टाघर, वीरगञ्ज। मोबाइल नम्बर 982112 प्रदेश 2 कै पहिलो वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनकोलोजी र पेडियाट्रिक। साथमा इसिजी, इको, युएसटी, टिएमटी, हल्टर, एबिपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। Admission open. Birganj Public College, the first ISO certified college in Province 2 and awarded as a best top 10 college of Nepal, proudly announces admission in Bachelor of Business Administration BBA PU, Bachelor of Business Studies BBS TU and Bachelor of Information Management BIM TU for the academic session 2021. Form distribution From 1st Mangsi to 24th Mangsi 2078. entrance examination 25th of Mangsi 2078, Saturday 8 a.m. silent features Highly experienced faculty members. Compulsory seminar in every semester. case study and visual teaching methodology compulsory attendance in every subject Mandatory internship in working organization, assignment, project work, presentation and group discussion in every subject. please contact Birganj Public College for BVA and BIM, Murli Bagaicha, Birganj 15, phone number 051-522-584, 051-526-138, email ID bpc.brj@gmail.com. and for BBS Panitanki and Birganj phone number 051532198 051523485 email address info@bpcbirganj.edu.np An Institute of Management. Professions are born. विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्या छ। लौ, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, अरू अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि। गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, वरी 14 वीरगंज। मोबाइल 9802 59598 र 9802 03615। तपाईको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेशलिटी हस्पिटलको चाहना। ए काका, काहे मुंह दाब के बैठल बानी? का भइल बा? का कहीं ये बबी, देखो ना दांत के दर्द से परेशान बानी। तारा काकियो के सब दांत झड़ गइल बा, नया दांत लगावे के रहलो, साथे पोतिया के शादी की उम्र हो गइल, ओकरो दांत चपवावे के बा। कहाँ जाई समझे नइखे आवत। ए काका, इतने बात ला काहे सोच में डूबल बाड़ो? चलो आजे सब के ले चलतानी शंकर लाल केडिया दांत अस्पताल, वीरगंज परवानीपुर में। जी हाँ, दांत से खून आइल, मुंह के बदबू, नया दांत लगावे के, दांत में कवर लगावे के, दांत के एक्सरे, कीड़ा लागल दांत के उपचार एकदम कम समय में टेढ़मेढ़ दांत के सीधा भी कइल जाला। इतने कहाँ, उहाँ तो बच्चा के दांत के उपचार भी होखेला, आ साथ साथे आधुनिक जापानीज विधि द्वारा संपूर्ण उपचार भी कइल जाला। मिले के पता केडिया आँखा अस्पताल के बगल में शंकर लाल केडिया दांत अस्पताल, वीरगंज परवानीपुर। मोबाइल नंबर 9855 34996 और 98029 21996। क्लिनिक खुले के समय रोज सवेरे के 9 से शाम 5 बजे तक, शनिवार के सुबह 9 बजे से 12 बजे तक। रेडियो सान्वी 96.4। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु। सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र हामी छौँ कार्यक्रम बिहानी बहसको साथमा। कार्यक्रम बिहानी बहसमा हामीले यसअघि नारायणी अस्पतालका यसअघिका कोभिड-19 को सङ्क्रमणको समयमा कोभिड कोअर्डिनेटरको रूपमा काम गरिसक्नुभएका नारायणी अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर सरोज रोशन दासज्यूसँग खास गरी अहिले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। पक्कै पनि ओमिक्रोन अहिले एकदमै सामान्यतया भाइरसले आफ्नो प्रतिलिपिकरण बनाउँदै जान्छ होइन, यो निरन्तर चल्ने र प्राकृतिक पनि मानिन्छ। यो अवस्थामा ससाना म्युटेसन पनि हुने गर्दछन्। म्युटेसन हुँदै गएपछि भाइरसको नयाँ स्वरूप विकास हुन्छ, जसलाई हामी नयाँ भेरिएन्टको उत्पत्ति भएको मान्छौँ। नयाँ भेरिएन्ट अघिल्लो वा मूल भेरिएन्टबाट कडा वा नरम जे पनि हुनसक्छ भनेर पनि उहाँले भन्नुभएको थियो। यसका साथसाथै उहाँले चाहिँ भाइरसको फैलिने क्षमतामा वृद्धि, घातकता, लक्षणमा फरकता, जनस्वास्थ्यका मापदण्ड प्रभावहीन हुनु र त्यस्तै परीक्षण, उपचार र खोपको प्रभावकारितामा पनि चुनौती जस्ता कुनै एक वा एकभन्दा बढी समस्याहरू देखिएपछि भेरिएन्ट अफ कन्सर्न अन्तर्गत राखिन्छ। त्यस्तै ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिएको र पिसिआर परीक्षणमा यस जिन देखाउन नसक्नाले यसलाई भेरिएन्ट कन्सर्न अन्तर्गत पनि राखिएको छ। त्यसै गरी अहिलेसम्म यो चाहिँ अझै पनि पुष्टि भइसकेको छैन जस्तो पनि लागिन्छ। आइसकेको डेल्टा भेरिएन्टभन्दा बढी सङ्क्रमण हो कि भन्नेमा चाहिँ पुष्टि भइसकेको छैन, तर ओमिक्रोन भेरिएन्टको स्पाइक प्रोटिनमा डेल्टा भेरिएन्टभन्दा 2 गुणा बढी म्युटेसन भएको इटालियन वैज्ञानिकहरूले पनि पुष्टि गरेका छन्। तर यसकै कारणले डेल्टाभन्दा बढी सङ्क्रामक हुन्छ भन्ने प्रमाणित भने अझै भइ नसकेको उहाँको भनाइ थियो। त्यस्तै अहिले चाहिँ ओमिक्रोन भेरिएन्ट कस्तो हुन्छ भन्ने पनि अहिले जानकारी छैन, तर कोरोनाका नयाँ नयाँ भेरिएन्टहरूमा विशेषज्ञ स्पाइक प्रोटिनमा निरन्तर परिवर्तन हुँदै गएको खोपको प्रभावकारिता भने खस्किँदै जान सक्ने पनि उहाँले भन्नुभएको थियो। यस्तै एउटा जिन सिक्वेन्सिङ प्रविधिले पनि भाइरसको जिनको विश्लेषण गर्न मद्दत गर्ने उहाँको आशय थियो। त्यसै गरी पहिलो सोर्स भाइरस सन् 2003मा देखिएको थियो। उक्त भाइरस 2004 पछि पनि खासै देखिएन, तर सोर्स कोभिड-2 को बारेमा भने पछिसम्म देखिरहन सक्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। त्यसै गरी न्यू नर्मलको उपाय
अपनाएर पनि जनजीविका सुचारू गर्न सकिन्छ। न्यू नर्मल भन्नाले सामान्यतया जनस्वास्थ्यका मापदण्ड भन्ने पनि बुझिन्छ। त्यसै गरी यसलाई रोक्नको लागि विशेष 2 नाकामा बढी ध्यान दिनुपर्छ। पहिलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने, दोस्रो नेपाल भारत खुल्ला सिमाना हो र परीक्षणलाई चुस्तता दिनुपर्छ। कसैलाई सङ्क्रमणदेखि या आइसोलेसनको व्यवस्थापनमा जोड दिनुपर्छ। त्यसै गरी विगतमा देखिएका कमी कमजोरीको समीक्षा गरेर सुधार गर्नुपर्ने पनि अहिले आवश्यकता छ। यसै गरी ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिकामा तीव्र गतिमा फैलिएको छ, त्यसर्थ अघिल्लो भेरिएन्टहरू जस्तो छिटो फैलन सक्ने अनुमान पनि गर्न सकिन्छ। यसै गरी ओमिक्रोन भेरिएन्टबाट जोगिन हामीले भन्दै जनस्वास्थ्यका मापदण्ड सही तरिकाले पालना गर्नु बाहेक अरू विकल्प पनि खासै छैन। हाल यसको लक्षणबारे पूर्ण यकिन भएको छैन, तर दक्षिण अफ्रिकाका चिकित्सकहरूले भने अनुभव अनुसार लक्षण त्यति कडा छैन। अत्यधिक थकान, टाउको र जिउ दुख्ने जस्ता समस्या देखिने भनिएको छ। त्यस्तै धेरैलाई अस्पताल भर्ना गर्नुपर्ने अवस्था नभएको, अचानक अक्सिजन कमी हुने समस्या नदेखिएको जस्ता अनुभवहरू पनि सुनिन्छन्। अर्थात् ओमिक्रोन सङ्क्रमितका लक्षणहरू सामान्य नै देखिएका छन्। हजुर, पक्कै पनि यी सबै ओमिक्रोन सम्बन्धीका अहिले पछिल्लो जानकारीहरू हामीले यहाँहरूलाई दिएका छौँ र नेपालमा पनि 2 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। यसर्थ सबैजनाले स्वास्थ्य सावधानीको मापदण्डहरूको पालना गर्नुको विकल्प नभएको हुँदाखेरि सबैजनाले अनिवार्य रूपमा मास्कको प्रयोग गर्न अनिवार्य आवश्यक छ। त्यसै गरी सेनिटाइजरको प्रयोग गर्न र बेला बेलामा साबुन पानीले हात धुनुका साथै मुखमा अनिवार्य रूपमा मास्क लगाउनु, सामाजिक दूरीको पालना गर्नु र भिडभाड हुने क्षेत्रमा नजानु नै अत्यन्तै उत्तम हुन्छ भनेर पनि चिकित्सकहरूले सुझाव दिँदै आउनुभएको छ। यसर्थ अब भने तपाईँहरू सबैजना पनि सुरक्षित हुनुहुन्छ र नेपाल सरकारले पनि यसको विषयमा विभिन्न तयारीहरू, पूर्व तयारी गर्ने कामलाई निरन्तरता दिँदैछ भन्ने विश्वासका साथ आजको कार्यक्रम बिहानी बहसबाट अब छुटिनुपर्ने बेला भइसकेको छ। यसर्थ यतिन्जेलसम्म जुन माध्यमबाट जहाँबाट हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छु। अहिलेलाई भने प्रविधिका विशाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।